नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटन विवादमा 28 वटा रिट सर्वोच्चमा दायर, 24 रिटमा पुनर्स्थापनाको माग, देउवाको पक्षमा 146 सांसदको एउटै निवेदन। एमालेद्वारा खनाल नेपाल सहित 11 नेतालाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन, पाण्डे र भुषाल सहित थप 12 जनासँग 24 घण्टे स्पष्टीकरण। निषेधाज्ञा प्रभावकारी नहुँदा महामारी नियन्त्रणमा नआएको स्वास्थ्य मन्त्रालयको निष्कर्ष। संक्रमण घट्न अझै 4 हप्ता लाग्ने प्रक्षेपण, आज 185 जनाको मृत्यु। सैन्य कुपछि नजरबन्दमा रहेकी म्यानमारकी नेत्री सूची पहिलोपटक अदालतमा उपस्थित, भ्रष्टाचार र कानुन उल्लङ्घनका 6 वटा मुद्दा। र युरोकपका लागि स्पेन टिम घोषणा हुँदा नियमित कप्तान नै टिममा परेनन्, नयाँ खेलाडीलाई मौका। प्रतिनिधि सभा विघटन र प्रधानमन्त्री नियुक्ति विवाद नरहेर सर्वोच्च अदालतमा 28 वटा रिट निवेदन दायर भएका छन्। तीमध्ये 24 वटामा प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै पुनः नियुक्त गर्नुपर्ने माग गरिएका 4 वटा निवेदन छन्। विपक्षी गठबन्धनका सांसदहरूले आफ्नो स्पष्ट बहुमत रहेकाले दाबी अनुसार कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गरी मध्यावधि निर्वाचन पनि रोक्नुपर्ने उनीहरूको माग छ। रिटसँगै नेपाली कांग्रेस 51, माओवादीका 49, एमालेको माधव नेपाल समूहका 23, जसपाको उपेन्द्र यादव खेमाका 12 र राष्ट्रिय जनमोर्चाका 1 सहित 146 सांसदको हस्ताक्षर पेश गरिएको छ। प्रतिनिधि सभाको तत्काल कायम संख्याको बहुमतको दाबी गरेर संविधान बमोजिम प्रधानमन्त्री हुनु पर्ने शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि आदेश माग्ने सर्वोच्च अदालतबाट हामीले त्यो अपेक्षा गरेका छौँ। र अर्को जुन चाहिँ त असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन भएको छ, प्रतिनिधि सभाको पुनर्गठनको दुईटा मूल माग लिएर हामी सर्वोच्च अदालतमा 146 जना मान्यजीहरू आज आउनु भएको छ। निवेदन लिएर कांग्रेस सभापति शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल, उपेन्द्र यादव सहित 139 सांसद भौतिक रूपमै उपस्थित भएका थिए भने 6 जनाले प्रतिनिधि पठाएका थिए। प्रतिनिधि सभा पुनर्स्थापनाको माग भएका 9 वटा रिट संवैधानिक इजलास र 15 वटा नियमित इजलासमा सुनवाई हुने गरी दर्ता भएका छन्। सर्वोच्च अदालतमा दर्ता भएका रिटको सुनवाई अब कसरी अगाडि बढ्छ र यसको निर्णय कहिलेसम्म आउन सक्छ, यसबारे हामीले नेपाल बार एसोसिएसनका पूर्व महासचिव एवं कांग्रेस सभापति शेरबहादुर देउवाको पक्षका कानुन व्यवसायी खम्म बहादुर खातीलाई सोधेका छौँ। दर्ता आज भएको छ, भोलि त्यसलाई चाहिने फाइनल्ली शनाखत गरेर पर्सि बिदा परेको कारणले गर्दाखेरि चाहिँ अब त्यसको चाहिँ शुक्रबारसम्म पेशी हुन सक्दछ, किनभने बिहिबार संवैधानिक इजलास बस्दैन, बुधबार र शुक्रबार बस्ने हुँदाखेरि अत्यन्तै यो चाहिँ अग्राधिकार दिएर अन्तरिम आदेश पनि दिनुपर्ने मागदावी रिट निवेदकहरूको भएको कारणले गर्दाखेरि शुक्रबार नै यसको पेशी हुन सक्दछ। संवैधानिक इजलासले अहिले जुन एक्टिभिटिजहरू भइरहेका छन्, जस्तै 2078 2/8मा चाहिँ नि निर्वाचनको घोषणा गरेको र 2/7मा चाहिँ जुन अहिलेको चाहिँ दाबी नपुग्ने गरी निर्णय गरेको छ, यो दुईटै निर्णयलाई कार्यान्वयन नगर्नुपर्ने अवस्था भएको छ। फेरि आर्थिक बजेटको सन्दर्भमा जेठ 15 गते संविधान बमोजिमको चाहिने बजेट पनि ल्याउनु पर्ने भएको कारणले यसलाई जति सक्दो छिटोभन्दा छिटो यो प्रक्रियामा जान्छ जस्तो मलाई लाग्छ। अदालतमा कानुन व्यवसायीहरूले पनि टाइम म्यानेज गर्नुपर्दछ र यसलाई अत्यन्तै लामो समयसम्म लिनुपर्ने वा त्यस्तो स्थिति छैन। 2077 11/11 को फैसलामा नै त्यो कुराका सन्दर्भमा व्याख्या भइसकेका कारणले गर्दाखेरि यसमा धेरै लामो समय बहस पैरवी गर्नुपर्ने आवश्यकता र औचित्यता छैन। र यसमा प्राविधिक पाटोबाट हेर्दाखेरि, म्याथमेटिकल्ली हेर्दाखेरि कसको पक्षमा बहुमत छ वा छैन भन्ने कुरा मात्रै निक्रोल गर्नुपर्ने अवस्था रहेको र स्वयं हालका प्रधानमन्त्रीले चाहिने 3 बमोजिमको उहाँ चाहिँ प्रतिनिधि सभाको ठुलो दल भएका कारणले उहाँले प्रधानमन्त्रीको पदमा बहाल रहेका कारणले गर्दाखेरि उहाँले 4 बमोजिम फेस गर्दैन, म त्यसको भन्ने सन्दर्भमा उहाँले स्वीकार गरिसकेको र त्यसबाट उहाँ विबन्धित पनि हुनुहुन्छ र 5 बमोजिमको प्रक्रियाहरू थाल्नका लागि उहाँले राजीनामा दिएको अवस्था नभई उहाँ स्वतन्त्र प्रतिनिधि सभाको सदस्य पनि नभई उहाँ बहालवाला प्रधानमन्त्री भएका कारणले त्यो दाबी नपुग्न सक्ने प्रष्ट संवैधानिक व्यवस्था भएको कारणले गर्दाखेरि यो धेरै लामो समयसम्म बहस पैरवी गर्नुपर्ने अवस्था छैन।
नियन्त्रण र रोकथामको लागि सरकारले स्वास्थ्य सङ्कटकाल लगाउने सङ्केत गरेको छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा निषेधाज्ञा प्रभावकारी नभएको र कतिपय सेवा सुचारू नै रहेकाले महामारी अपेक्षित रूपमा नियन्त्रण हुन नसकेको बताए। पछिल्लो एक हप्तामा दैनिक औसत सङ्क्रमण 8300 रहेको र कम हुन अझै 4 हप्ता लाग्ने उनको भनाइ थियो। विज्ञहरूले स्वास्थ्य सङ्कटकाल लगाउन दिएको सुझावलाई सरकारले सकारात्मक रूपमा लिएको उनले बताए। वर्तमान अवस्थामा देशमा स्वास्थ्य सङ्कटकाल लगाउने विज्ञहरूबाट प्राप्त सुझावलाई मन्त्रालयले सकारात्मक रूपले लिएको छ र अन्य खर्चहरू, खोप लगायत अन्य खर्चहरूको विषयमा मन्त्रालय बेला बेलामा श्वेतपत्र जारी गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछ। सङ्क्रमण नियन्त्रणको लागि सरकारले गरेका प्रयासहरू, नियन्त्रणका लागि दात्री निकाय र वैदेशिक सहयोग लगायतका विवरण सार्वजनिक गरेका मन्त्री त्रिपाठीले छिट्टै खोप ल्याउन उच्च स्तरमा पहल भइरहेको जानकारी पनि दिए। 65 वर्षभन्दा माथिका 14.5 लाख ज्येष्ठ नागरिकलाई 16 हप्ताभित्रै दोस्रो मात्रा लगाउने गरी खोप ल्याउने उनको दाबी थियो। सबैलाई आश्वस्त गर्न के चाहन्छु भने खोप समयमा आइपुग्छ, त्यसको लागि सरकारले सबै प्रयत्नहरू गरिरहेको छ। मैले भने व्यक्तिगत, राजनैतिक, कूटनैतिक सबै प्रयत्नहरू अगाडि बढिरहेका छन् र त्यसैले त्यो हामी पुगिसकेका छौँ। मन्त्री त्रिपाठीले खोप आउने दाबी गरिरहँदा स्वास्थ्य सचिव लक्ष्मण अर्यालले भने राजनीतिक र कूटनीतिक प्रयास गरिरहे पनि दोस्रो खोपको अझै सुनिश्चितता नभएको बताए। बिरामीको सम्पर्क पहिचान गरी सबैको परीक्षण गर्न प्रदेश र स्थानीय तहहरूमा एन्टिजेन किट पठाइएको कार्यक्रममा जानकारी दिएको थियो। अहिले दैनिक 20,000 को हाराहारीमा भइरहेको परीक्षण बढाएर थप 20,000 देखि 25,000 पुर्याउने बताइएको छ। पछिल्लो 24 घण्टामा कोरोना सङ्क्रमणबाट 185 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको सङ्ख्या 6,531 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यस्तै 7,220 जना सङ्क्रमित थपिएका छन्। 19,846 जनाको PCR परीक्षण गर्दा 36% भन्दा बढीमा भाइरस भेटिएको छ। काठमाडौँ उपत्यकामा मात्र 2785 जना सङ्क्रमित थपिएका छन्। यस्तै मोरङमा 332, रूपन्देहीमा 287, मकवानपुरमा 242 र सुनसरीमा 218 जनामा सङ्क्रमण देखिएको छ। देशभर 1,15,000 जना सक्रिय सङ्क्रमित छन्। तीमध्ये 1,08,000 घरमै छन्। 7300 जना संस्थागत आइसोलेसनमा उपचाररत छन्। 1697 जनाको आइसियु र 467 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। अब बाँकी समाचार। देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरेको 3 साता नाघ्यो, तर दैनिक सङ्क्रमण दर 40%बाट घट्न सकेको छैन। कोभिड सहरी क्षेत्रबाट गाउँ गाउँमा फैलिएको छ। कतिपय गाउँमा सङ्क्रमण दर 95%सम्म देखिएको छ। गाउँमा बिरामी मात्र बढेका छैनन्, मृत्यु दर पनि बढिरहेको छ। 64 घर धोरिरहेको गुल्मीको लम्करा गाउँमा कोभिडसँग मिल्दोजुल्दो लक्षणका बिरामी देखेपछि केही दिन अघि 92 जनाको नमुना सङ्कलन गर्यो। PCR विधिबाट परीक्षण गर्दा 74 जनामा सङ्क्रमण पुष्टि भयो। कोभिड फैलिएको लम्करा मात्र होइन, जिल्ला स्वास्थ्य कार्यालयका अनुसार धेरै गाउँमा घर घरै जसो रुगाखोकी र ज्वरोका बिरामी छन्, तर अधिकांशको नमुना परीक्षण हुन सकेको छैन, जसले महामारी फैलाउन सहयोग पुगिरहेको छ। लम्करा भन्ने ठाउँ र उलेनी भन्ने ठाउँमा चाहिँ क्रमशः 74 र 54 जना कोभिड-19 बिरामी भएको हामीले थाहा पाएका छौँ र त्यहाँको उपचारको लागि चाहिँ धेरै बिरामीहरू चाहिँ माइल्ड खेलका हुनुहुन्छ र त्यहाँका चाहिँ स्वास्थ्य संयोजक र अध्यक्षज्यूसँग हाम्रो भलाखुसारी भइरहेको छ र संवाद भइरहेछ र माइल्ड खालकोलाई त्यहीँ उपचार गर्ने र केही मोडरेट खालका बिरामीहरू छन् भने जोहाङ र रुरुको पिएचसीमा चाहिँ पठाउने र के सिकिस्त भयो भने चाहिँ गुल्मी अस्पताल तम्घासमा पठाउन हामीले चाहिँ सल्लाह दिइरहेछौँ। गुल्मीमा कोभिडका कारण 45 जनाले ज्यान गुमाइसकेका छन्। कोभिडले भयावह रूप लिएको गुल्मीका गाउँ मात्र होइन, काभ्रेका धेरै गाउँमा पनि बिरामी बढेका छन्। एक साता अघि 5 खालमा 49 जनाको नमुना परीक्षण गर्दा 47 जनामा कोभिड देखियो।
यस्तै 5 खाल नजिकैको खरेलथोकमा 37 मध्ये 30 जनामा संक्रमण पुष्टि भयो। महामारीले ददैलकै रूप लिएको पाइएपछि 5 खाल 15 दिनका लागि सिल गरिएको छ। यस्तै रोसी र तिमाल गाउँपालिका पनि सिल गरिएका छन्। लक्षण देखेका धेरैको परीक्षण नै हुन सकेको छैन। काभ्रेमा अहिले करिब 3000 सक्रिय संक्रमित छन् भने 147 जनाको मृत्यु भइसकेको छ। प्युठानका गाउँमा पनि कोभिड फैलिएको छ। गना र तिराम गाउँमा रुगाखोकी र ज्वरोका बिरामी देखिएपछि परीक्षण गर्दा 70% संक्रमण पुष्टि भएको छ। तर गाउँ बस्तीमा परीक्षण निकै सुस्त छ। प्युठानको अवस्था हेर्दाखेरि कोरोना संक्रमितको आशंका भएका मान्छेहरू गाउँमा बिरामी चाहिँ देखिएको छ। यहाँले भनेकै जस्तै परीक्षणको दायरा बढ्न चाहिँ सकेको छैन। कतिपय स्थानीय तहहरूले एन्टिजेन किटबाट चाहिँ परीक्षण गरिरहेको अवस्था छ। तर त्यो पनि पर्याप्त मात्रामा छैन। पिसिआर एकदमै लामो प्रक्रिया 7-8 दिनसम्म चाहिँ लाग्ने भएको कारणले गर्दाखेरि मान्छे चाहिँ स्वास्थ्य संस्थासम्म पुग्न नसकिरहेको अवस्था छ। अधिकांश जिल्लाका शहरी क्षेत्रमा 3 सातादेखि निषेधाज्ञा छ, जसका कारण शहरी क्षेत्रको संक्रमण दर केही कम भएको छ। यसको उदाहरण स्वरूप काठमाडौँ उपत्यकालाई लिन सकिन्छ। उपत्यकामा वैशाख 16 मा 4200 भन्दा बढी कोभिड पुष्टि भएकामा त्यो संख्या सोमबार 2800 भन्दा कम छ। तर गाउँमा भने डरलाग्दो रूपमा बढेकैले एक साता यता दैनिक संक्रमितको संख्या औसत 8000बाट घट्न सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू नवराज फुसाल, रमा दाहाल, शमशेर विक्रम जीसीका साथ नारायण किलम्बु, काठमाडौँ। कोभिडको दोस्रो लहरपछि 1.5 महिना नहुँदै करिब 3500ले ज्यान गुमाइसकेका छन्। चिकित्सकहरूले तेस्रो लहर पनि आउने चेतावनी दिइरहेका छन्। तर रोकथामका प्रयास प्रभावकारी नभइरहेका बेला सरकारले भने एकपछि अर्को गरी जोखिम बढाउने निर्णय लिइरहेको छ। गत वर्ष पहिलो लहरको संक्रमण कार्तिक महिनामा उच्च भएको थियो। त्यतिन्जेल 84,000 संक्रमित थपिए भने 515 जनाले ज्यान गुमाए। 5743 जना बिरामी कार्तिक 5 गते एकै दिन थपिएका हुन्, जुन गत वर्ष एकै दिन थपिएको सर्वाधिक संख्या हो। दशैं लगायत चाडबाडको नाममा भएका किनमेल, भेटघाट र आवागमनले संक्रमण बढाएको थियो। महामारी केही मत्थर भएपछि प्रधानमन्त्री केपी ओलीले पूर्णतः नियन्त्रणमै आइसके जसरी सभा र भाषणबाजीलाई बढावा दिए। विज्ञहरूले दोस्रो लहरको चेतावनी दिइरहँदा सरकार र दलहरूले व्यवस्था गर्दै ठूला सभा र विरोध प्रदर्शन गरे। नभन्दै दोस्रो लहर आयो। चैत अन्तिम सातादेखि संक्रमण फेरि उकालो लाग्यो। पहिले भन्दा बढी संक्रामक प्रजातिको भाइरसले बिरामी वात्तै बढाएपछि आइसियु, भेन्टिलेटर र अक्सिजनको त अभाव भयो नै, अस्पतालमा शय्या समेत नपाउने स्थिति आयो। यसले मृत्युदर समेत बढाएकाले वैशाख यता 41 दिनमै 3473 संक्रमितले ज्यान गुमाइसकेका छन्। हामी दोस्रो संक्रमणको लहर निकै चुनौतीपूर्ण अवस्थाबाट हामीले व्यवस्थापन गर्दै आजसम्म आइपुगेका छौँ। हामी पनि चुनौतीपूर्ण अवस्थामा अहिले पनि गुज्रिरहेका छौँ। तेस्रो लहर आयो भने तेस्रो लहरको सबै कुराहरू फरक हुँदै आउने हुन्छ। त्यतिखेर हामीले संक्रमण रोक्नलाई पनि गाह्रो हुने अवस्थाहरू सिर्जना हुन सक्छ। उपचारको कुरा त धेरै नै गाह्रो, धेरै नै चुनौतीपूर्ण हुन सक्ने हुन्छ। त्यही भएर अहिले नै हामी सबैजना सजग बन्नुपर्छ। भोलि आउन सक्ने कुराहरू सम्बन्धित प्राविधिकहरूले भनिरहेका कुराहरूलाई संवेदनशील तरिकाले लिनुपर्ने हुन्छ र व्यवहार गर्नुपर्ने हुन्छ। देशभर निषेधाज्ञा लगाउँदा पनि संक्रमण दर 40% हाराहारी छ। दैनिक 8000 हाराहारी संक्रमित थपिरहेका छन्। स्वास्थ्य मन्त्रालय स्वयंले संक्रमण दर घट्न अझै 4 साता लाग्ने बताइरहेको छ। अझ विज्ञहरूले तेस्रो लहरको चेतावनी दिएका छन्। यस्तो बेला रोकथामका थप कदम चाल्नुपर्नेमा प्रधानमन्त्री ओलीले भने भिडभाड बढाउने निर्णय मात्र गरेका छैनन्, चुनाव घोषणा गरेका छन्। शुक्रबार यता मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार, संसद भवन र सर्वोच्च अदालतमा भिड बढ्दै गएको छ। यसले स्थिति नियन्त्रणमा आउनुको साटो अझै भयावह हुने चिकित्सकहरूको चेतावनी छ। अब एउटा चाहिँ चिकित्सकीय हिसाबले कुरा गर्दाखेरि अहिले हामी हरेक दिन यो हाम्रो जोखिम बढ्दै गइरहेको छ। फर्स्ट वेभमा जति संक्रमित थिए, अब सेकेन्ड वेभमा झन् बिरामीहरूको संख्या बढ्दै गइरहेको छ। मृत्यु पनि बढिराखेको अवस्था छ। दिनरात नबनिकन स्वास्थ्यहरू खटिरहेका छन्। अझै पनि युद्धमा विजय प्राप्त गर्न सकेका छौँ, हामी लडिरहेका छौँ। र यस्तो अवस्थामा अब भोलि थर्ड वेभ चाहिँ आउने अवश्यम्भावी छ। त्यसकारण त्यसलाई मध्यनजर गरेर हामी त्यसको लागि तयारी अवस्थामा बस्नुपर्ने हो। र यो बिचमा हामीले
यस्ता चुनाव भयो अन्य सभा सम्मेलनहरूको कार्यक्रम भयो भने चाहिँ हामीले चाहिँ 3-4 महिनाभन्दा चाहिँ पछाडि चाहिँ जुन यो थर्ड वेभ आउने भनिराखेका थियौँ यस्तो प्रकारको एक्टिभिटिज गऱ्यो भने अब तत्कालै आउन सक्ने सम्भावना हुन्छ। देशभित्रै खोप उत्पादन गर्ने छिमेकी भारतमा महामारी नियन्त्रण बाहिर छ। हामी कहाँ खोपको टुङ्गो छैन। खोप लगाउने, समुदायमा परीक्षण बढाउने र भिड नियन्त्रण नगर्ने हो भने दोस्रो लहर नथामिँदै तेस्रो लहरको चपेटामा पर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। कोभिडबाट जोगिन देशका अधिकांश भूभाग बन्द छन्। सेनिटाइजरदेखि मास्कसम्म सङ्क्रमण रोक्ने स्वास्थ्य मापदण्ड हुन्। महामारीसँग जोगिन प्रयोग हुने तिनै साधन गुणस्तरहीन र अझ जीवनै जान सक्ने खालका समेत पाइएका छन्। न त्यस्ता गुणस्तरहीन साधनको बजारमा भइरहेको बिक्री वितरणको अनुगमन नै प्रभावकारी भइरहेको छ। भित्र कतै ड्रम भरिभराउ छ, कतै बजार पठाउन तयार पारिएका कार्टुनहरू, ग्यालिन र बोतलमा पनि सबै भरिभराउ। यो कोभिडबाट जोगाउने एउटा सावधानीको साधन हो, अर्थात् सेनिटाइजर। तर बजारमा पठाउन लागि यो नुवामी नामको सेनिटाइजर यति खतरनाक छ कि यसको प्रयोगले ज्यानै लिन सक्छ, किनकि यसमा प्राणघातक रसायन मिथाइनल प्रयोग भएको छ। औषधि व्यवस्था विभागको मापदण्ड अनुसार सेनिटाइजरमा 1% पनि मिथाइनल प्रयोग गर्न मिल्दैन। तर उत्सव डिटर्जेन्ट एन्ड कस्मेटिक उद्योगले उत्पादन गरेको यो सेनिटाइजरमा 54% मिथाइनल छ। त्यस्तै ठमेलमा भेटिएको समीप इन्टरप्राइजेसले पनि यस्तै घातक सेनिटाइजर बजारमा ल्याएको भेटिएको छ। एक, विभागको अनुमति बिना मिथाइनल खरिद गर्न पाइँदैन। अर्कोतिर सेनिटाइजर उत्पादन गर्ने अनुमति नै नपाएको उद्योगहरूले यस्तो घातक सामान बजारमा पठाइरहेको छ। आइतबार मात्रै प्रहरीले काठमाडौँका 3 स्थानमा यस्तै गरी 5000 लिटरभन्दा बढी घातक रसायन प्रयोग भएको सेनिटाइजर नियन्त्रणमा लिएको छ। यस्तो आक्रान्त भइरहेको अवस्थामा एउटा गलत बाटो अपनाएर हैन जुन क्षति जुन प्रयोग गर्दाखेरि जुनसुकै व्यक्तिलाई पनि यसको क्षति पुग्न सक्ने अवस्था छ त्यसलाई पनि व्यवस्था गरेर आर्थिक लाभ लिने हिसाबले जुन हिसाबको यो गैरकानुनी काम गरेको छ यो अमानवीय ठुलो एउटा जघन्य अपराध हो म भन्न चाहन्छु। त्यही भएर यस्ता व्यक्तिलाई कडा रूपमा चाहिँ कारबाही गर्नुपर्छ। 70 देखि 80% अल्कोहल, डिस्टिलर वाटर, हाइड्रोजन पेरोक्साइड मिश्रित सेनिटाइजर हेरेर खरिद गर्न भनेको छ। नक्कलीले पनि यो सबै लेख्ने भएकाले खरिदकर्ताले विभागको दर्ता नम्बर समेत हेर्नुपर्ने विज्ञको सुझाव छ। यो हेर्दाखेरि त यो ठिक छ, हेर्दाखेरि यसो चिटिक्क छ, लगाउन मिल्ने छ, स्प्रे हुन्छ, लेभल हेर्दाखेरि 75% अल्कोहल छ, तर एक्चुअलमा यो छैन। यसमा दिदिएको अथोराइजेसन नम्बरहरू यताउता केही छैन। जस्ट यसले यो हालेछु, अब यो हालेको हो कि नै कहीँबाट कसैले क्वालिटी एस्योर गरे छैन। योसँग ल्याब पनि छैन, किनभने डिडिएमा तपाईँहरूको सेनिटाइजर अनुमति लिँदाखेरि डिडिएले के गर्छ भन्दाखेरि ल्याब रिपोर्ट माग्छ, तर यसको ल्याब टेस्ट पनि गरे छैन, यहाँ बनाउने फेसिलिटी पनि छैन। त्यो अनुसारले यो कम गुणस्तरको छ भनेर प्रमाणित हुन्छ। अहिले नेपालमा 42 भन्दा बढी कम्पनीले सेनिटाइजर उत्पादन गर्दै आएका छन्। यिनको गुणस्तरमाथि निगरानी हुन सकेको छैन। त्यसैले प्रभावकारी अनुगमन गरेर मानव जीवनमाथि खेलबाड गर्न खोज्नेलाई कठोर दण्ड दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथमा रमेश धामला, काठमाडौँ। प्रतिनिधि सभा विघटनपछि सरकारले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेशका केही प्रावधान यसअघि सरकारले नै पेश गरी संसदीय समितिबाट समेत पास भएको विधेयकभन्दा फरक पाइएका छन्। खास गरी वंशज र वैवाहिक नागरिकताको सन्दर्भमा सरकार विगतको आफ्नै अडानबाट पछि हटेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा 2 वर्ष लामो छलफलपछि बल्ल बल्ल पारित भएको नागरिकता विधेयक पुनः स्थापित संसदलाई अनिश्चयको बन्दी बनाइदासम्म सदनमा प्रस्तुत भएन। 2075 साउन 22 गते संसदमा दर्ता भएको यो विधेयक फेरि पनि सदन विघटन भएपछि निष्क्रिय छ। यही अवस्थामा सरकारले आइतबार नागरिकता सम्बन्धी अध्यादेश जारी गर्यो। अध्यादेशमा सरकारले विगतमा आफैले प्रस्ताव गरी समितिबाट समेत पारित भएका प्रावधान भन्दा फरक विषय समेटेको छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले पनि वंशजको आधारमा नागरिकता प्राप्त गर्ने विषयलाई अध्यादेशले मुख्य रूपमा समेटेको छ। संघीय कानुन बमोजिम मात्रै नागरिकता पाउँछ भनेर लेखेको कारणले
त्यो मितिभन्दा पछाडि नागरिकता प्राप्त गर्न नसकेका व्यक्तिहरू 6 वर्षदेखि नागरिकता नपाएर बसेका छन्। उहाँहरूलाई नागरिकता दिनुपर्ने बाध्यात्मक अवस्था हाम्रो सामु छ। त्यस कारणले यो व्यवस्था गरिएको हो। अब प्रश्न उठ्छ, यसले चाहिँ राष्ट्रघात गर्यो भनेर केही माननीय भूतपूर्व माननीयहरूले भन्नुभयो, केही भूतपूर्व माननीयहरूले फिजीकरण भन्नुभयो। मेरो प्रश्न छ, उहाँले कुन संविधान अन्तर्गत शपथ ग्रहण खानुभएको थियो? संसदीय समितिले भने नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिले वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्ने भए पनि बाबु विदेशी भए अङ्गीकृत नागरिकता पाउने शर्त प्रस्ताव गरेको थियो। अध्यादेश मार्फत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नागरिकता प्राप्त गर्ने प्रावधान राखिएको छ। तर संसदीय समितिले 2065 साल मक्सिर 9 गते भित्र निवेदन दिई नेपालको संविधान प्रारम्भ हुनु अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता पाउने प्रस्ताव गरेको थियो। सरकारले वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधानलाई यथावत नै राखेको छ, जबकि संसदीय समितिले विदेशी बुहारीको हकमा 7 वर्षपछि मात्र नागरिकता दिने प्रस्ताव गरेको थियो। राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेर हाउसभित्र छिरिसकेका थिए। त्यसको ठिक्क विपरीत चाहिँ अहिलेको नागरिकता विधेयक अध्यादेश चाहिँ आएको छ। वंशज र वैवाहिक अङ्गीकृत नागरिकताका विषयमा तत्कालीन नेकपाकै अडानका कारण लामो समयदेखि संसदमा नागरिकता विधेयक अल्झेको थियो। यसबारे विधेयक पारित गर्ने विघटित प्रतिनिधि सभाको राज्य व्यवस्था समितिकी सभापति के भन्छन् त? संविधानको जगमा टेकेर अधिकतम चाहिँ प्रगतिशील बनाउने, अधिकतम नागरिकमुखी बनाउने र कोही पनि नागरिकहरू एउटा नेपाली नागरिकहरू नागरिकता प्राप्तिबाट वञ्चित नहोस् भन्ने प्रयत्न चाहिँ यो विधेयकमा गरिएको थियो। अन्य राजनीतिक दलको सहमति बिना नै सत्ता मोल मलाइका रूपमा यो अध्यादेश ल्याइएको विपक्षीको भनाइ छ। प्रतिनिधि सभा पुनःस्थापना भए अध्यादेश फेरि सदनमा पुग्नेछ, त्यसपछि त्यहाँ रहेको विधेयक के हुने भन्ने प्रश्न उठ्नेछ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। शेयर बजारमा आज पनि कीर्तिमानी कारोबार भएको छ। कोभिडले आर्थिक क्रियाकलाप शिथिल भएका बेला 13 अर्ब 17 करोड रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। शेयर बजारमा एकै दिन यति ठुलो कारोबार भएको यो पहिलो पटक हो। जेठ 5 गते 11 अर्ब 95 करोडको कारोबार भएको थियो। हिजो 11 अर्ब 69 करोडको कारोबार भएको थियो। कोभिडले सबैजसो उद्योग व्यवसाय प्रभावित भएकाले लगानीकर्ता शेयर बजारमा ओइरिँदा कारोबार रकम बढेको हो। लगातार 2 दिनको कारोबार रकमले लगानीकर्ताले राजनैतिक उथलपुथललाई व्यवस्था गरेको देखिन्छ। आज 216 कम्पनीका 2 करोड 71 लाख 40 हजार किता शेयर किनिबेच भएका छन्। जलविद्युत लगानी तथा विकास कम्पनीको मात्र 1 अर्ब 26 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। यो कुल कारोबारको 9.5% हो। कीर्तिमानी कारोबार हुँदा बजार मापन गर्ने नेप्सी परिसूचक पनि 3 अङ्कले बढेर 2823 अङ्कमा पुगेको छ। यो पनि अहिलेसम्मकै उच्च बिन्दु हो। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने सरकारी कार्यक्रम प्रभावहीन देखिएको छ। सरकारी ब्याज अनुदानको ऋण 2 वर्षमा जम्मा 139 जनाले मात्र पाएका छन्, जबकि उच्च शिक्षा हासिल गरेका युवालाई उद्यम गर्नको लागि प्रोत्साहित गर्न यो कार्यक्रम ल्याइएको हो। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने कार्यक्रम 2 वर्षदेखि बजेटमै छ। यो कार्यक्रमको कार्यान्वयन भने निकै निराशाजनक छ। 2 आर्थिक वर्षमा जम्मा 139 जनाले मात्र प्रमाणपत्र धितो राखेर ऋण पाएका छन्। उनीहरूले पाएको ऋणको रकम 6 करोड 5 लाख रुपैयाँ हो। उच्च शिक्षा हासिल गरेका युवाले कामको खोजीमा भौतारिनु नपरोस् र उद्यम गरून् भन्ने उद्देश्यले सरकारले 7 लाखसम्म ऋण दिने कार्यक्रम ल्याएको हो। यस्तो ऋणमा आधार दरमा 2% भन्दा बढी ब्याज लिन पाइँदैन। बैंकहरूको औसत आधार दर अहिले 6.91% छ, अर्थात् ब्याज दर 9% भन्दा बढी हुँदैन। त्यसमा 5% ब्याज सरकारले नै तिरिदिन्छ। ऋणीले 4% मात्र तिरे पुग्छ। ऋण प्राप्तिका लागि आफूले गर्न चाहेको उद्यमको योजना बैंकमा पेश गर्नुपर्छ।
तर धेरै जसोले ठोस योजना पेश नगरी रकम हत्याउने नियत राखेकाले ऋण प्रवाह निकै सुस्त भएको बैंकहरूको भनाइ छ। अन्य कर्जाहरूको जस्तो यसमा चाहिँ गएको छैन। शिक्षित बेरोजगारहरूले एउटा चाहिँ सो गर्दैमा प्रमाणपत्र सो गर्दैमा उहाँको व्यावसायिक परियोजना चाहिँ बैंकको लागि मान्य हुनैपर्छ भन्ने छैन। त्यो फिजिबल नहुन पनि सक्छ। फिजिबल हो भने अन्य अब चाहिँ भनौँ न डिप्लोमा पास नगरेका व्यक्तिहरूलाई त बैंकहरूले कर्जा दिइराखेको हुन्छ, धितो बिना कर्जा लगानी गरिरहेको हुन्छ भने उहाँहरूलाई नगर्ने भन्ने अवश्य होइन। यस्तो ऋण लिनका लागि स्नातक तह पास गरेको र 40 वर्ष ननागेको हुनुपर्छ। साथै सिप विकास तथा तालिम केन्द्रबाट 7 दिनको तालिम लिएको हुनुपर्ने शर्त पनि छ। शर्त पूरा गरी नतिजा दिने खालको योजना पेश गर्नेले 5 वर्षसम्म प्रयोग गर्न पाउने गरी ऋण पाउने मात्र होइन, सरकारले योजनाको बीमा समेत गरिदिन्छ। त्यसो भए कार्यक्रम किन असफल जस्तै भयो त? एक त सबैले उद्यमको योजना बनाउन सक्छन् भन्ने छैन, अर्कातिर उद्यम गर्न 7 लाख रुपैयाँ ठुलो रकम होइन। यस्तै बैंकहरूले पनि यो ऋण प्रवाहलाई प्राथमिकतामा राखेका छैनन्। तपाईले कुनै चिज लिँदै हुनुहुन्छ भने त्यसको लागि त तपाईँ त पहिला त आफै पुरै प्रिपेयर हुनु पर्यो नि त। त्यो आफू प्रिपेयर नहुँदाखेरि चाहिँ यो समस्या भएको हो। अब एउटा ब्याचलर पास गरेको विद्यार्थी, एउटा राम्रो एउटा दक्ष मान्छेलाई चाहिँ तपाईँको 7 लाखमा चित्त बुझाइरहेछ। यसमा चाहिँ यसले चाहिँ अलिकति 7 लाख पुग्दैन सर। यो चाहिँ करिब 20-25 लाख हुनु पर्थ्यो होइन। अहिलेको जमानामा 7 लाख त तपाईँको चाहिँ 65-66 सालको तिर जस्तो कुरो हो। युवामा योजना तर्जुमाको क्षमता र सिप विकास गरी कार्यक्रम प्रभावकारी बनाउन सरकारले ध्यान दिएको छैन। बजेटमा समावेश गर्नुलाई नै उसले आफ्नो जिम्मेवारी पूरा भएको ठानेको छ। त्यसैले युवाहरूलाई उद्यममा आकर्षित गर्ने भन्दा प्रचारका लागि मात्र कार्यक्रम ल्याइएको त होइन भन्ने प्रश्न उठाउन थालिएको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नागरिकता विधेयक संसदमा अड्काएर अध्यादेश ल्याउनुलाई के भन्नुहुन्छ? ए, राजनीतिक मोलमोलाई, बी, समाधानको उपाय र सी, विघटन पछिको बाध्यता। जनमतको अन्तिम नतिजा यस्तो छ। ए, राजनीतिक मोलमोलाइमा अब जनताको आवाज हामीले पर्वतमा सोधेका छौँ। आवश्यक कोरोना भाइरस विरुद्धको खोप खरिद गरेर ल्याउन सरकारले किन आनाकानी गरिरहेको होला? जनताको आवाज। जनताका लागि खोप ल्याइदिए हुन्थ्यो, जनताका लागि उपचार गरिदिए हुन्थ्यो, जनताका लागि चाहिँ भोका जनतालाई चाहिँ खाना खुवाइदिए हुन्थ्यो भन्ने कुरो त यो त के हो भने यो चाहिँ उसलाई चाहिँ बगरलाई चाहिँ खसीले चाहिँ गरेको गुहार जस्तो उसले चाहिँ कुनै सुन्नेवाला छैन। यति निरङ्कुश, यति बेविचारी यो सरकार छ। सरकारले सब जनताहरूको लागि चाहिँ प्रत्येक ठाउँमा चाहिँ खोप ल्याएर जनताहरूको लागि चाहिँ सहयोग गर्नुपर्छ। कोही भोकमरीले मरेका छन्, कोही खाना नपाएर भित्रभित्र चाहिँ बसिरहेका छन्। यो बेलामा लकडाउन। उहाँलाई चुनावै चाहिएको छ, कुर्सी नै चाहिएको छ। उहाँले यो बेलामा कुर्सी छोडेर ल म जनतासँग जान्छु, म जनतालाई जोगाउँछु, म चुनाव गर्ने यत्रो ठुलो बजेटले म जनतालाई पहिला खोप लाउँछु, जनता बाँचे भने म बाँच्छु र म चुनाव गराउँछु भन्नेतिर जानुपर्ने जस्तो लाग्छ। विदेशहरूमा चाहिँ खोपको व्यवस्थापन गरेर नै अहिले विदेशीहरू कोभिड-19बाट पनि सुरक्षित भइसकेका छन् भने हाम्रो नेपालको स्थितिमा भने चाहिँ चुनाव मात्रै गर्ने भनेर नेताहरूले गरिराखेको खण्डमा त्यो नगरिकन हामीलाई जनताहरूलाई खोपको व्यवस्थापन गरिराखेरि राम्रो हुन्थ्यो। जनताहरू आक्रान्त छन्, त्यसका लागि चाहिँ अझ पनि सचेत भएर सबै दलहरू चाहिँ सचेत भएर चाहिँ मुलुक नेपाली जनतालाई चाहिँ बचाउने कुरामा चाहिँ सबैको ध्यान जानुपर्छ। नचाहिने खर्च लगानी गर्नुभन्दा खोपमा लगानी गरे मात्रै जनता बाँच्छन् जस्तो लाग्छ। खोप लाउनेमा मान्छे नि राम्रो हुन्छ, पछि राम्रो सबै बाँचेपछि जनता बाँचेको भोट पनि राम्रै आउँछ। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।